कार्यक्रमलाई औपचारिक रूपमा सभापतित्व गरिदिनु हुन साथै संस्थालाई आवश्यक सरसल्लाह प्रदान गरेर संस्थालाई अझ ऊर्जाशील बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सल्लाहकारज्यूहरू प्रति आभारी छौँ। साथै हाम्रो संस्थालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने संस्थापन हाम्रो मेन इन्कम सोर्स भनेको चाहिँ हामी सिसेक पान्तङ नाम र बलिहाङ तङ नाम नै हो हाम्रो मेन गर्ने प्रोग्राम र हाम्रो मेन इन्कमको सोर्स। त्योभन्दा धेरै हामीसँग आउने केही पनि सो टोटल चाहिँ हामीले यो वर्ष चाहिँ $35,378 धेरै बाध्यताले र थोरै रहरले आज यहाँ छौँ। त्यसो त हाम्रो थाकथलोमा हामी शुभाङ्गी भएका जल जमिन र जङ्गलको मालिक भनेर ठान्छौँ। हाम्रा बाजेहरूले बाजेहरूको पालासम्ममा तिरो उठाउँथे, ट्याक्स उठाउँथे, तर त्यो आज छैन। हाम्रो थाकथलोमै छैन, त्यो अन्त्य भइसकेको छ। हाम्रो शुभाङ्गीको हाम्रो विरासतको अन्त्य भइसकेको छ। त्यो कहाँबाट भयो, छुट्टै खोजीको विषय, अध्ययनको विषय, छलफलको विषय आज पनि कायम छ। र हामीले यहाँ प्रतिवेदनहरू सुन्यौँ, यहाँ उपस्थिति सङ्ख्या हेरेर आजको कार्यक्रम चाहिँ दुईवटा मिसिएको कार्यक्रम गरेका छौँ। हामीले अतिथि आसन, फर्मालिटी आदि इत्यादि नजानेर नगरेको होइन, यो आवश्यक छैन भनेर त्यो गरिएन। यसलाई त्यसरी नै यहाँ सबैले बुझ्नुहुनेछ भन्ने मेरो हार्दिक अनुरोध छ। र अघि भने हामी धेरै बाध्यताले थोरै रहरले यहाँ छौँ र हामी हाम्रो शुभाङ्गी विरासत जेसुकै भए पनि आज यहाँ छौँ। हरेक हाम्रो पाइलामा गाडा छ, पाइलामा दरबार पनि झुन्डिएको छ। चल्न अलिक जानियो भने, त्यो सिकियो भने लाइफ अलि सजिलै होला। नत्र भने आजको बाध्यता अब 1-2 वर्षभन्दा बढी यहाँ बस्ने यहाँहरू धेरैलाई थाहा छ। जो आउनु भएको छ उहाँलाई थाहा नहुन सक्छ, तर म सजग गराउन चाहन्छु कि समय यो सब किन हामी गरिरहेछौँ भन्दाखेरि कुनै पनि बेला त्यो पोइन्ट अफ टाइम आउन सक्छ जुन बेला हामीलाई सङ्कट पर्छ, अप्ठ्यारो हुन्छ। त्यो बेला हाम्रो समुदाय चाहिन्छ, साथीभाइ चाहिन्छ भन्ने हिसाबले त्यसको साथसाथै दोस्रो पोइन्ट हाम्रा मसिना नानीहरू यहाँ देख्छौँ। यहाँ आइताल्यो, नानीहरूको परिवार हुनेछन्, उनीहरूका सन्तानले भोलि सोध्नेछन् कुनै पोइन्ट अफ टाइममा हाम्रो पुर्खा को हुन्, कहाँबाट आए, के हुन् भन्ने कुरा सोध्न सक्नेछन्। त्यति बेलासम्म पनि हामी को हुन्, कुन हिस्ट्रीबाट, कुन ब्याकग्राउन्डबाट आयौँ भन्ने कुरा थोरै भए पनि ट्रान्सफर गर्दै लिएर जान सकौँ भन्ने उद्देश्यले आज हामी यो संस्था बनाएर यहाँ छौँ। सदस्य आसिम सुब्बा सान फ्रान्सिस्कोमा हुनुहुन्छ, बस्नुहुन्छ। अगाडि आइदिनु हुन अनुरोध छ। त्यस पछाडि दोस्रो सदस्य हुनुहुन्छ अजय पम्पोका। अर्को सदस्य हुनुहुन्छ राधिका सुब्बा। त्यस्तै
अर्को सदस्य हुन्छ उज्जवलदीप आङदेन्डे। उहाँले चाहिँ ठुलो ढाडस दिएर मलाई भन्नुभयो यसचोटि आउन सकिनँ, अर्कोचोटि चाहिँ म सबै जिम्मा बोक्छु भनेर फोन गर्नुभएको थियो, आउन सक्नु भएन। उज्जवलदीप आङदेन्डे उहाँ पास्टर झापाबाट हुनुहुन्छ, सान फ्रान्सिस्कोमा बस्नुहुन्छ। त्यस्तै सनी लिम्बू, उहाँहरू विशेष परिस्थितिले आज यहाँ आउन सक्नु भएन, उहाँहरूले सहमति र आफ्नो कमिटमेन्ट जनाउनु भएको छ, उहाँलाई पनि धन्यवाद। र त्यस्तै अर्को बोर्ड अफ मेम्बरमा शैलेन्द्र आङदेन्डे लस एन्जलसबाट हुनुहुन्छ। सायद उहाँले जुमबाट जोडिन चाहनु भएको थियो, त्यो सम्भव भएन, त्यसैले लाइभबाट जोइन हुनुहुन्छ होला, एलएबाट हुनुहुन्छ। त्यस्तै गरेर बोर्ड मेम्बरमा चाहिँ पुरानो कार्य समितिको पनि सदस्य मोनिका सुहान, नानीलाई मैले देखेको छुइनँ, मैले उहाँसँग कुरा भएको थियो, उहाँलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै गरेर डमर थालङ ताप्लेजुङबाट हुनुहुन्छ, उहाँ चाहिँ सन्निवेलमा बस्नुहुन्छ, उहाँलाई पनि बधाई छ। उहाँले पनि चाहिँ आफ्नो कमिटमेन्ट हामीलाई दिनुभएको छ। यहाँले ठुलो ग्रुपमा देख्नुहुन्छ होला उहाँको प्रतिक्रियाहरू, उहाँलाई धन्यवाद। अर्को सदस्य बोर्ड अफ मेम्बरै हुनुहुन्छ नुवाखोङ लिम्बू, उहाँ चाहिँ मराङबाट हुनुहुन्छ, उहाँ सान फ्रान्सिस्कोमा बस्नुहुन्छ, यहाँ अहिले आउन सक्नु भएन, उहाँले पनि आफ्नो कमिटमेन्ट दिनुभएको छ, धन्यवाद। अब यस पछाडि सहकोषाध्यक्ष, अहिले चाहिँ संस्थाको आर्थिक कामको चापलाई हेरेर दुईजना कोषाध्यक्षको परिकल्पना गरियो, त्यसैले डिपुटी ट्रेजरर भनेर चाहिँ सुनेना सुब्बा लामा हुनुहुन्छ कि आउँदै हुनुहुन्छ। अब यो ट्रेजरर चाहिँ सुनेना ट्रेजरी कोषाध्यक्ष क्रिस्टी पुनः दोहोऱ्याइयो। अब यो पोहोरको बजेट डबल भएको हुनाले अब सचिव, संस्थाको सचिवमा हरिश्चन्द्र नेपाल एकदम प्रतिपार्थी, सबै कुरा हेर्ने स्तरबाट हुनुहुन्छ, यही सेक्टरमा बस्नुहुन्छ। अब महासचिवमा हाम्रो अनुभवी पूर्व सचिव क्याबिन नेपाल सोनामा काउन्टीबाट हुनुहुन्छ। यत्रो टाढा देखेको एउटा कमिटमेन्ट, एउटा स्ट्रेन्थ होइन, एउटा चाहिँ अब उपाध्यक्ष लस एन्जलसबाट एकजना हुनुहुन्छ, पहिलाको पनि उपाध्यक्ष हो शङ्कर पोङ्गो, उहाँ यहाँ हुनुहुन्न, तर उहाँले काम गरेर उहाँको आफ्नो कमिटमेन्ट, प्रतिबद्धता, योगदान सकेसम्म गर्ने प्रतिबद्धता जनाउनु भएको छ, धन्यवाद। अनि अर्को उपाध्यक्ष हुनुहुन्छ धनबहादुर समापे, टिभी लिम्बू भनेर चिन्छ, अर्को उपाध्यक्ष हुनुहुन्छ प्रतिभा सुब्बा, पूर्व महासचिव, अनुभव भइसके। फाइनली most expected, our president
Any guess? Any guess? प्रेसिडेन्टमा हुनुहुन्छ पहिलाको भाइस प्रेसिडेन्ट महासचिव पनि चलाइसकेको एनर्जेटिक यङ चाहिँ हाम्रो कमान वनेन अब यसै बेला यहाँ हामी यो सँगसँगै उहाँलाई शपथ ग्रहण गराउने कार्यक्रम छ। हामीले आफै तयार पारेको यहाँ सबै दिदीबहिनीहरूलाई मैले एउटा अनुरोध गरेँ कि हामी याक्थुङ चुनलुङ क्यालिफोर्निया अमेरिका चाहिँ कसैको भारतीय सङ्गठन पनि होइन, हामी सबै याक्थुङसँग भाइचारा सम्बन्ध राख्छौँ। हाम्रो याक्थुङ कल्चर, सभ्यता, संस्कार र पहिचानलाई आधार मानेर क्यालिफोर्नियावासी याक्थुङहरूको कल्याणको लागि काम गर्नलाई बनेको स्वतन्त्र संस्थाको रूपमा हामीले परिभाषित गरेका छौँ। यो कुनै च्याप्टर पनि होइन, कुनै शाखा पनि होइन, यो एउटा स्वतन्त्र अटोनोमस संस्था हो। त्यसरी नै दर्ता गरिएको छ, त्यसरी बुझिनु हुन अनुरोध छ र हामीले आफै डेभलप गरेको एउटा चाहिँ शपथ ग्रहणको भाषा छ। यो विधान भन्नाले यहाँको लोकल स्टेट फेडरल कानुन त त्यस अन्तर्गत परिहाल्छ। मैले छोटो 2 लाइनमा म भन्छु, यहाँले रिपिट गरिदिनु होला र त्यसो गर्छु कि दाहिने हात चाहिँ देब्रेतिर राखेर यो चाहिँ प्रतिबद्धता हो। दाहिने चाहिँ देब्रेमा है, दाहिने देब्रेमा। दाहिने चाहिँ देब्रेमा। म भनेपछि चाहिँ आफ्नो नाम भन्नु होला यहाँ सबैले। म आफ्नो नाम भन्ने म भन्नु आफ्नो नाम भन्नु होला। म याक्थुङ चुनलुङ यहाँ साँच्ची छ है यहाँ क्या क्यालिफोर्नियाको विधान 2025 मा उल्लेख गरिएको काम कर्तव्य र अधिकारको पूर्ण रूपमा पालना गर्दै आफ्नो पद भन्नुहोला। सदस्य महासचिव पदमा रहेर काम कारबाही गर्नेछु भनी तागेर नेवा फुमाङ र युवा थेलाहरूलाई सम्झेर सबै दिदीबहिनीहरूलाई साँच्ची राखी यो शपथ लिन्छु। जय याक्थुङ। बधाई छ हेलो सबैलाई मेरो सेवा हो। मेरो नाम अतित सुब्बा, म चाहिँ वर्तमान क्यालिफोर्नियाको अध्यक्ष, साथै जान लाग्यो आजबाट। सो कतिपय कुराहरू तपाईँले सबै सुनिसक्नु होला यहाँ पहिले बोल्नुहुने महानुभावहरूबाट, र म छोटो मिठो कतिपय कुराहरू दोहोरिएको सुन्नु होला। त्यति भन्दै म सुरु गर्न चाहन्छु। फर्स्ट अफ अल त त्यही हो, हाम्रो किराँत याक्थुङ चुनलुङ क्यालिफोर्नियाको अफिसियल इस्टाब्लिस चाहिँ हाम्रो 2008 सालबाट भएको भन्नुपर्छ। त्यो अब त्यही हो, सानो थियो, हामी 2-4जना या 10जनाबाट सुरु भयो, बिस्तारै हामी बढ्दै गयौँ, अहिले यो स्टेजमा आइरहेका छौँ, त्यसको लागि हामी गौरवमय छौँ। त्यो भन्दै अब त्यही हो, हाम्रो सम्पूर्ण मेन त आयो व्यय अब एकाउन्टको कुराहरू अघि हाम्रो ट्रेजरी
क्रिस्टिफोरज्यूले पनि भनिसक्नुभयो होला त्यसमा फुल थोरै रिभ्यू गर्न चाहन्छु त्यही हो हुन त 2008 सालदेखि हाम्रो संस्था सुरु भए तापनि अफिसियल तपाईँको अब फन्ड रेजहरू जस्तो कुराहरू अब आर्थिक सङ्कलन ब्याङ्क एकाउन्टहरू हाम्रो केही पनि थिएन त्यसले गर्दा भयो लगभग कोभिडको अलिकति 2019तिरबाट चाहिँ हामीले अफिसियल संस्थालाई क्यालिफोर्नियाको तपाईँको रेजिस्टर गरेर एउटा अफिसियल तरिकाले ब्याङ्क एकाउन्ट खोलेर सुरु गरेको चाहिँ 2019बाट जस्तो लाग्छ त्यहीदेखि नै अब सानसानो प्रोग्राम वार्षिक 2-3टा गर्दै हामीले थोरै डोनेसन्सहरू कलेक्सन गर्दै अहिले यो स्टेजसम्म आइपुगेका छौँ त्यसमा हामी खुसी हुनुपर्छ हो बे एरियामा विभिन्न सङ्घ संस्थाहरू छ जातीय सङ्घ संस्था राजनैतिक सङ्घ संस्था उहाँका आफ्नो तरिका होला तर अब हाम्रो सानो किराँती आत्मसमूहले पनि पहल गरिरहेको छ त्यसमा सबैले साथ दिइरहनु भएको छ अहिलेसम्म त्यसमा हामी सबैले धन्यवाद दिन चाहन्छौँ त्यही हो हाम्रो कार्यकाल 2023बाट सुरु भएको 2 इयर्सको हुन्छ त्यसमा हामीले पुरानो कार्य समितिबाट बेसिकली फन्ड चाहिँ अराउन्ड 50,000 जस्तो थियो जुन चाहिँ अब अहिले 2 वर्ष कार्यकाल सक्दा फन्ड डबल भएको छ सो 31,000 जुन कुरा चाहिँ हाम्रो भनौँ यस संस्थाको सम्पूर्ण सदस्यहरू साथै अब चेलीको सबैलाई चाहिँ ट्रान्सपेरेन्सीको रूपमा चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ त्यसैले गर्दा हामीले एउटा रेभिन्यूको एउटा सिट पनि बनाएका छौँ कसैलाई पर्सनली हेर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला कृषिको हाम्रो ट्रेजरी उहाँले आजको यस अशोक तङनाममा पाल्नुहुने सम्पूर्णलाई मेरो हार्दिक नमन अनि नयाँ कार्य समितिमा चयन हुने सम्पूर्णलाई कार्यकालको सफल रहोस् भन्ने शुभकामना विशेष गरेर हाम्रो अध्यक्षज्यू र अध्यक्ष मसँग महासचिव भएर काम गर्नुभएको एकदमै एनर्जी एकदम ड्यासिङ टाइपको हुनुहुन्छ उहाँले आफ्नो टिमलाई मजाले मोटिभेट गरेर संस्थालाई अझै योभन्दा ठुलो इँटा थपेर यो हाम्रो छातीलाई एकदम गर्वले फुल्ने खालको पहिलाको अध्यक्षको छाती फुल्ने खालको संस्था बनाउनुहुन्छ भन्ने एकदमै शुभकामना आशा राखेको भन्दै र अब सम्पूर्णलाई अशोक तङनामको फेरि पनि शुभकामना भन्दै मेरो 2 शब्द यही टुङ्गाउन चाहन्छु धन्यवाद क्यालिफोर्नियामा पनि याक्टम चुमुको संस्था छ भन्ने मैले जानकारी पाएको थिएँ र मलाई एकदमै खुसी लागेको थियो र अहिले यहाँ आएर साँच्चै नै तपाईँहरूसँग यसरी सामेल हुनु पाउँदा र तपाईँहरूको यस्तो भव्य सभ्य कार्यक्रममा उपस्थित हुनु पाउँदा मेरो साथीहरू एकदमै तनाव भएको छ र गौरवान्वित एकदमै अनुभव गरेको छु र आज जे जति यहाँ हाजिर हुनुभएको छ यो अमेरिकाको एकदमै व्यस्त जीवन 24 घण्टा साथै खट्नुपर्ने समयको बावजुद पनि हामी यति धेरै यात्रुहरू यहाँ हाजिर हुनु पाउँदा र यात्रुहरूको अनुहार देख्न पाउँदा मेरो व्यक्तिगत तर्फबाट म एकदमै हर्षित छु र म उमङ्गले भरिएको आत्मा लिएर तपाईँहरू साथ बोलिरहेको छु र आज 6औं अधिवेशनपछि चुम्लुङको 3 वर्षीय कार्यकाल पनि सुरु भएको छ र यो सुरुको दिनसँगै नयाँ कार्य समितिहरू चयन हुनुभएको छ आज चयन हुने कार्य समितिहरूले साँच्चीकै हाम्रो क्यालिफोर्निया चुम्लुङलाई अग्रदिशामा लैजानुहुनेछ भन्ने कुरामा सबै हामी विश्वस्त छौँ र म पनि आउँदा दिनहरूमा मेरो व्यक्तिगत तर्फबाट क्यालिफोर्निया चुम्लुङलाई के कति सहयोग गर्न सक्छु र के कति तपाईँहरूसँग हातीमा लिएर अगाडि बढ्न सक्छु यो म तपाईँहरूसँग कमिटमेन्ट गर्न चाहन्छु म तपाईँहरूको साथमा छु र हामी साथसाथीमा छौँ भन्ने कुरामा म एकदमै खुसी छु र
मैले तपाईँको विधान हेर्नु पाएको छैन। विधान सायद तपाईँको हातमा होला र मलाई लागेको यो विधानमा एउटा हाम्रो आर्थिक स्रोतमा अघि हाम्रा कोषाध्यक्षज्यू कृष्टि सुब्बाजीले हामीलाई सुनाइसक्नु भएको छ र संस्थाको लागि सबभन्दा ठुलो कुरो भनेकै फाइनेन्सियल सपोर्ट चाहिन्छ एउटा कुरो र त्यसपछि हाम्रो मनमुटु भावना एकदम हेल्पफुल पोजिटिभ यस्तै हामी आउनुपर्छ र सबैसँग प्रवेश गर्दा हुन्छ, सबैसँग साथ दिनुहुन्छ। यो समयले चाहिँ हामीले नै आफैले चाहिँ म्यानेज गर्नु त्यसै म्यानेज गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ र फाइनेन्सियल कुरोमा एकदमै हामी चाहिँ राख्नुपर्छ र फाइनेन्सियल कुरोमा चाहिँ हाम्रो धेरै जस्तो संसारमा चाहिँ मैले सुनेको नमस्कार, यहाँ आउनुभएका सम्पूर्णहरूमा र आज मलाई अनायासै यहाँनिर यसो बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। तर मैले केही पनि प्रिपेयर गरेर आएको थिइनँ, तर यति भन्न चाहन्छु नयाँ कार्य समितिहरूलाई उहाँहरूको अगाडि बढ्ने जति पनि कामहरू गर्ने तरिकाहरू हुन्छ सबैसँग सल्लाह गरेर जानुहोस् र कार्य समितिमा बसेर काम गर्न सजिलो छैन। अघि दाइले भनिसक्नु भएको छ ओखर र पाङ्ग्रा सबैलाई मिलाएर लानु त्यति सजिलो काम चाहिँ होइन। यस कामलाई चुनौती दिएर नेतृत्व गरेर लानु हुने हाम्रो अध्यक्षज्यूलाई अग्रिम शुभकामना र धेरै धेरै बधाई यहाँहरू सबैजनालाई धन्यवाद। हामी हाम्रो संस्थाको तर्फबाट एउटा मायाको चिनो अथवा सम्मान गर्न गइरहेछौँ। त्यसलाई म जोयरको नाम यहाँ लिन गइरहेको छु। उहाँहरूलाई यहाँ म आउनको लागि हार्दिक अनुरोध चाहन्छु। र हाम्रो जोयरमा हाम्रो जीएस राईजी हुनुहुन्छ। हाम्रो जीएस राईजीलाई म यहाँ स्टेजमा आउनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी हाम्रो अर्को जोय हुनुहुन्छ पासाङ लामाज्यू, उहाँलाई पनि म यहाँ स्टेजमा आउन हार्दिक अनुरोध चाहन्छु। र यो उहाँहरूलाई सम्मान गर्नको लागि चाहिँ हाम्रा संस्थाका वरिष्ठ सल्लाहकार सुरेन्द्र फुम्बेज्यूलाई यो हाम्रो शिर भनौँ, हाम्रो चोप्लौँ, हाम्रो टोपी ढाका टोपी लगाएर चाहिँ उहाँहरूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध चाहन्छु। हाम्रो पासाङ लामाज्यू जोय कहाँ हुनुहुन्छ? जोयलाई पनि यहाँ एकदमै अब उहाँहरूले अलरेडी टोपी लगाएर आउनु भएको छ, तर पनि हामी हाम्रो नयाँ उहाँहरूले टोपी लगाएर हामी सम्मान गर्दैछौँ। किनभने अघि पनि मैले व्याख्या गरिसकेँ, हामी जोय चराले अत्यन्तै सम्मान गर्छौँ, अत्यन्तै मान गर्छौँ। किनकि हाम्रो छोरीचेलीहरूको घर व्यवहार राम्रो होस्, हाम्रो छोरीचेलीहरूले माया पाउन्, हाम्रो छोरीचेलीहरूको माया एकदमै गाढा होस् भन्ने हिसाबले हामीले सम्मान गर्न गइरहेछौँ। उहाँहरूलाई एकदमै जोयले माया नै गर्नुभएको छ भन्ने हामीले बुझिरहेका छौँ हरेक हिसाबले। तर अझै पनि उहाँहरूको चाहिँ दाम्पत्य जीवन अत्यन्तै सुखद हुनेछ भन्ने हामीले चाहिँ कामना गर्दै आशा गर्दै उहाँलाई हामीले सम्मान गरेका छौँ। सेवारो नमस्ते सबैलाई। मेरो परिचय सूर्य कार्की, मेरो जन्म तेह्रथुम जिल्ला साबिक रौथान, हाल पेन्सन वडा नम्बर 2 पोक्ताना भन्ने गाउँमा भएको हो। हाल मेरो स्थायी बसोबास चाहिँ धान संसदीय वडा नम्बर 13 सूर्यमार्गीमा पर्छ। म 3 वर्षदेखि अहिले म क्यालिफोर्नियामा छु। आज अत्यन्तै खुसीको दिन, यहाँ तपाईँहरूले मलाई एउटा पाहुनाको रूपमा निमन्त्रणा गरेर जबदेखि म यो क्यालिफोर्निया आएँ, मेरो अत्यन्तै नजिकको सुरेन्द्र फुम्बो साइनोले भेना भन्नुपर्ने रहेछ। थाहा भयो, हाम्रो पूर्व सांसद पनि हुनुहुन्थ्यो मेरो जिल्लाको, उहाँ धेरै वर्षदेखि आएको छ। उहाँको माध्यमबाट धेरै पुराणभन्दा नजिकै हामी सबै म फलमा अब कार्की क्षेत्री भएँ। मेरो संस्कार संस्कृति सबै तपाईँहरू याक्थुङ लिम्बूहरूसँग घुलमिल भएर आएर मलाई यो यति नै खुसी लाग्छ। र यो सधैँभरि याक्थुङ चुम्लुक जीवन्त यो क्यालिफोर्नियामा रहिरहोस्, पुस्तौँ पुस्ता रहिरहोस्, म शुभकामना दिन चाहन्छु। आज तपाईँहरूको यो नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई पनि हृदयदेखि म शुभकामना र सफल कार्यकालको निम्ति
उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्दछु र सँगसँगै यो चासोक नाम यो उधौली पर्व हामीहरू भन्छौँ धानी फुर्ने अब हाम्रो संस्कृति सबैको आफ्नै छ भनाइको भाषाहरू आफ्नै आफ्नै छ तर गर्ने सबैले एउटै हो यो मुन्दु अनुसार गरिआएको यसमा म चिर परिचित छु यहाँ आउँदा मलाई रमाइलो लाग्छ यहाँको परिकारहरू यहाँ सद्भाव यहाँ यति राम्रो आत्मीयता मित्रता हुन्छ यो सधैँभरि यसरी नै आउन पाइयोस् आमन्त्रित भएर आउन पाइयोस् पाहुनाको रूपमा आउन पाइयोस् अरूले पनि यसरी नै सद्भाव राख्नुहोला विभिन्न जातिको जस्तो भए पनि हामी नेपाली हौँ हाम्रो माटो भूगोलसँग हामी परिचित छौँ जुन माटोमा जन्मिए त्यो लिम्बुवानको माटोलाई कहिले पनि म भुल्ने छैन र लिम्बू समुदाय याक्थुङ जाति मेरो लागि अहोभाग्य र अति नै मित्रता हाम्रो परापूर्वकालदेखि हाम्रो पुर्खाहरूलाई वासस्थान दिएर अहिलेसम्म पनि इग्नोर नगरेर अरूले के भने के भनेन त्यो कुरा भन्दा पनि हाम्रो अत्यन्तै मित्रता छ त्यो सिर्जना गरिने यो जाति जहिले पनि अमर रहनेछ जहाँ गए पनि उच्च रहनेछ भन्ने मैले सोचेको छु र यो रहिने रहन्छ यो सत्य नै हो र यति भन्दै सबैलाई धन्यवाद अनि शुभकामना सेवाहरू यहाँ उपस्थित हाम्रो वरिष्ठ सल्लाहकारज्यूहरू नवनिर्वाचित हाम्रो केवासीको कार्यसमितिज्यूहरू त्यस्तै हाम्रो पूर्व अध्यक्षज्यूहरू र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्र र महानुभावहरूमा सेवाहरू थाहा छैन मलाई म यो पदको लागि चाहिँ लायक थिएँ चुवा छैन हाम्रो निर्वाचन समितिज्यूहरूले जुन अफर गर्नुभयो मलाई त यो पदभन्दा बाहिर बसेर नै यो हाम्रो के अरे केवाइसीको लागि चाहिँ एउटा सामाजिक सेवा गर्न मलाई मन लागेको थियो तर जुन उहाँले मलाई अफर गर्नुभयो अब मलाई चाहिँ यो पदभन्दा पनि यो पद यो लागि समान भन्दा पनि हाम्रो यो बे एरियामा अथवा क्यालिफोर्नियामा जुन अब केवाइसी छ लाथिङ चुनुङ यसको चाहिँ एउटा पहिचान भाषा संस्कृति र भावी हामी यो नेक्स्ट जेनेरेसनको लागि चाहिँ एउटा हाम्रो सभ्यता हाम्रो कल्चरलाई सिकाउने एउटा माध्यम पनि हो र म यो पोजिसनमा चाहिँ अब मलाई इलेक्ट गर्नु भएकोले मैले यसलाई चाहिँ दुईवटा एउटा चाहिँ अवसर र अर्को चाहिँ च्यालेन्जको रूपमा लिन्छु अवसर यो अर्थमा कि आफ्नो व्यक्तिगत तथा सामाजिक जुन छ के अरे स्किल्स पुरा गर्ने बेराम भएको अरू सङ्घ संस्थासँग चाहिँ हातेमालो गर्दै हाम्रो पनि एउटा संस्था छ बेरियामा भनेर चाहिँ उनीहरूलाई चाहिँ चिनाउने र भोलिको दिनमा चाहिँ हाम्रो हिन्दू समुदायमा चाहिँ केही परेमा उनीहरूको लागि चाहिँ हाम्रो संस्था पनि छ है भनेर चाहिँ हामीले उनीहरूको लागि चाहिँ एउटा हरपल एउटा साथ र सहयोग गर्ने हामी चाहिँ जुन चाहिँ हामी चाहिँ के अरे प्रतिज्ञा गर्न चाहन्छौँ र च्यालेन्ज चाहिँ यो अर्थमा कि जुन योभन्दा अगाडिका कार्य समितिका हाम्रो अध्यक्षज्यूहरूले योभन्दा अगाडिका जुन साथीहरूले चाहिँ एउटा फाउन्डेसन तयार गर्नुभएको छ त्यो फाउन्डेसनलाई चाहिँ हामीले कसरी जोगाउने यसले कसरी अगाडि बढाउने र त्यो एउटा च्यालेन्जको रूपमा छ र उहाँले चाहिँ सबै संस्थालाई के अरे दर्ता गरेर र एउटा तपाईँको फर्मल तपाईँको के अरे यसले चाहिँ एउटा बनावट चाहिँ सबै कुरामा उहाँले पुरा गर्नु भएको छ खालि हामीले त्यसलाई चाहिँ एउटा मजल गरेर हामीले चाहिँ यसलाई चाहिँ संरक्षित गर्नु मात्रै हो र यो कुरा चाहिँ भोलि गएर कसरी गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ एउटा च्यालेन्जको रूपमा म देख्छु तर हामी प्रवासमा आए पनि एउटा हाम्रो यो लिम्बू समुदायभित्र हाम्रो जुन एकता छ हाम्रो आपसी सहयोग छ सामाजिक सद्भाव छ यो नै हाम्रो लिम्बू समुदायको चाहिँ एउटा शक्ति हो र हामी चाहिँ यही तपाईँको सबैजना एकजुट भएर तपाईँहरू सबैजनाको चाहिँ सहयोग सद्भाव र तपाईँको सल्लाहबाट हामी
हाम्रो गैर नाथामुखी संस्थाहरू पहिलो हामीले चाहिँ सकेसम्म आफ्नो बल तपाईँको के अरे आफूले जानेको कुराहरूलाई चाहिँ तपाईँको सिक्दै अहिले चाहिँ भेलबाट अझै पनि तपाईँको सबैजना नयाँ लिम्बू समुदायलाई हामी समेट्दै चाहिँ एउटा बिएमा चाहिँ हाम्रो एउटा संस्थालाई चाहिँ सबैलाई ठुलो संस्थामा पनि हामी के अरे अझै हामी अगाडि बढ्दैछौँ र अन्त्यमा भर्खरै नवनिर्वाचित हुनुभएका सबै कार्य समितिका साथीहरूलाई हाम्रो यो 3 वर्षको कार्यकाल चाहिँ एकदम शुभ र राम्रो हुनेछ भनेर सबैलाई शुभकामना व्यक्त गर्दै दुई शब्द यहाँ नरहेर हामी सबैको कर्तव्य हामी सबैको चाहिँ कर्तव्य भनेको यो संस्थालाई राम्रो बनाउने सफल बनाउने नै हो। अब अहिले जुन अब संस्थागत रूपमा चाहिँ माथि बढ्दै जाने भन्ने हिसाबले भन्दा पनि अब संस्थाको चाहिँ संस्थाले आफ्नो आवश्यकता अनुसार अब भोलि गएर जो गए पनि कार्य समितिमा रहनको लागि तयार हुनुपर्छ भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। किनभने यो संस्था तपाईँहाम्रो संस्था हो, तपाईँ हामीले गरेनौँ भने तपाईँ हामीले रहेनौँ भने यो कसरी गर्ने हो। किनभने हामी आफ्नो जन्मथलो थाथलोभन्दा धेरै टाढा एकदम सयौँ कोस टाढा आएका छौँ। हाम्रो आफ्नो व्यवस्थाहरू छन्, आफ्नो चाहिँ समस्याहरू छन्, तापनि हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो भाषा छ, हाम्रो धर्म छ, यी सबै कुरालाई हाम्रो पहिचान छ र हाम्रो एउटै मात्र हामीले एउटा सपना देखाएको छौँ भने अन्तिममा हाम्रो यो कुराहरू हामीले पुस्तान्तरण गर्दै जाउँ है भन्ने हाम्रो एउटा सपना हो। पुस्तान्तरण गर्दै जाउँ है भन्ने मतलब के हो भने हाम्रा छोराछोरीहरू छन्, ती छोराछोरीलाई यो च्याब्रुङ के हो, हाम्रो यो हातपारे के हो, हाम्रो धाननाच के हो, हाम्रो यो चासोकर्म हामी किन मनाउँछौँ, हाम्रो यो चाहिँ शिशुको कर्म किन मनाउँछौँ, हामी यो बलिदान कर्म किन मनाउँछौँ, हाम्रो पहिचान के हो त, हामी कहाँदेखि आएको, हाम्रो रुट के हो, त्यो रुट चाहिँ हामीले त्यो नानीहरूलाई त्यो बच्चालाई चाहिँ पुस्तान्तरण गर्दै हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा चुमुङले एउटा सपना राखेको छ। त्यो कुरामा सदैव लागिरहनेछ र हामी कार्य समितिमा नरहेर पनि हामी कार्य समितिलाई हरेक हिसाबले एकदमै हरेक हिसाबले सहयोगको लागि हामी कार्य छौँ। यहाँ हामी जति पनि छौँ हामी एकदमै यहाँ कार्य समितिका पूर्व अध्यक्षहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, अन्य अग्रज साथीहरू हुनुहुन्छ। तपाईँ हामी सम्पूर्णले आज जति पनि कार्य समितिमा निर्वाचित भएर जानुभएको छ उहाँहरू मात्र होइन कि तपाईँ सबै मिलेर यो संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने एउटा तपाईँहरूले एउटा सङ्कल्प गरौँ भन्ने तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु।
यसलाई हाम्रो लिम्बूहरूको हातबारे सङ्गोप एकदमै टिपिकल हाम्रो गाउँघरमा चाहिँ अब बेसिकल्ली कुनै पनि एउटा अलिकति सुखद कार्यक्रमहरूमा भन्नुभयो बिहा भयो भने अब यो दुःख हुँदाखेरि चाहिँ सकेसम्म यो हातबारे त्यति गाउँदैनन् होइन, त्यतिखेर चाहिँ लोरी भन्ने गाउँछन्। तर दुःख एकदम सुखको कार्यक्रममा चाहिँ यो हातबारे गाउने गरिन्छ। यो एकदमै 2 लाइन मात्रै आज यो मेरो अलिकति यो स्वर चाहिँ त्यति स्वरले फेरि नगएको हिसाबले 2 लाइन एउटा लिम्बू हातबारे तपाईँलाई म सुनाउन गइरहेको छु, स्वीकार्नु होला। Asurin meganan ho, alo, anem saya kalau tahu, alo saya